साहित्यकार कला सधैँ बाँचेको नै छ र मातृन्जेलको जिन्दगी मर्नु त छँदैछ। हरे राम पार्वती माता भन्नु लागे पञ्चै बाजालाई आफ्नो प्रस्तुति राख्दै अगाडिको गेटबाट बाहिरिनका लागि अनुरोध गरिन्छ र क्रमशः अन्य झाँकीहरू अगाडि बढ्नुहोला। त्यसपछि लाखे नृत्य लाखे नृत्यलाई नै क्रमशः अगाडि बढ्नका लागि अनुरोध गरिन्छ। अब झाँक्रीहरूको प्रदर्शन अगाडि लाखे नृत्यलाई अगाडि बढेर अर्को गेटबाट बाहिरिनका लागि अनुरोध गरिन्छ। त्यसपछि झाँकी यो बौद्ध धर्मावलम्बीहरूसँग सम्बन्धित यो क्षेत्रको प्रख्यात झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ कलाकारहरू। त्यसपछि क्रमशः झाँक्रीहरूलाई पनि अगाडि बढ्नका लागि अनुरोध गर्दै अब तामाङहरूको प्रतीक डम्फु नृत्य डम्फु प्रदर्शनका लागि अनुरोध गरिन्छ। हजुर झाँकीहरूलाई क्रमशः बजाउँदै अगाडि जानका लागि अनुरोध गर्दछु। हजुर धन्यवाद।
हाम्रो झाँक्रीहरूलाई धेरै धेरै धन्यवाद। अब अगाडि दर्शकपट्टि अघि बढ्नका लागि अनुरोध गर्दै अब मञ्च अगाडि डम्फु नृत्य अगाडि आइदिनु अनुरोध गर्दछु। हजुर अगाडि गइदिन, यहाँ डम्फु नृत्य देखिएन, त्यसलाई अलिकति अवरोध भयो जस्तो भयो। झाँकीजीहरूलाई अगाडिपट्टिको गेटबाट दर्शक दीर्घामा गइदिन अनुरोध गर्दछौँ। हजुर अब समय एकदमै अभाव भएको कारणले गर्दा हामी डम्फु र झाँकीजीहरूलाई अगाडि बढिदिनका लागि म अरूलाई पालो दिनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग समय अत्यन्तै कम छ, त्यस कारणले गर्दा म अर्को गेटबाट उहाँहरूलाई अगाडि बढिदिन अनुरोध गर्दछु र यसपछि बालन प्रस्तुतिका लागि कलाकारजीहरूलाई अनुरोध गर्दछु। बालन भजन खैजेडी। उतापट्टि पारिपट्टि जानु सबभन्दा राम्रो उताबाट यताबाट किन सनलाइट कार्पेटमा चाहिँ नाचिदिनु हो भने धुलो कम हुने थियो। कार्पेटमा बसेर आफ्नो कला प्रदर्शन गरिदिनु होला। हजुर छिटो सुरु गरौँ है, समय कम छ। माइक दिनका लागि म हाम्रो प्राविधिक साथीलाई एउटा स्पिकर माइक दिनका लागि अनुरोध गर्दछु। भगवान श्रीराम उतापट्टि कस्तो भन्नुहुन्छ भनेदेखि श्री राम सीतामाता हराएको कारणले त्यसै कारणले बिहे भइकन नारायण लागे डुल्नलाई हरे राम जङ्गलमा डुल्दै हिँड्नु भएको रुखलाई सोध्नुभयो, उतापट्टि पुतालीलाई सोध्नुभयो, उतापट्टि चरा चौरङ्गी इत्यादि सम्पूर्णलाई सोध्दै जानु भइरहेको थियो। त्यसै बेला अवसरमा कस्तो भन्नुहुन्छ नि हो
हजुर भने कस्तो भन्नुहुन्छ श्रीमाले भन्नुहुन्छ उतापट्टि मेरो गुरु राम भन्नुहुन्छ कसरी भयो त नारायण यसै कारणले कवितै सुन्न नपाएको छैन 101 छानेका कविता सुनेका छौँ हामीले सबैले चित्र हेर्न पाउनु भएको छैन केही साथीहरूले चित्र राम्रो रचना गर्नुभएको छ र अगाडि अगाडि राख्नु भएको छ म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूले एकपल्ट अगाडि आएर चित्र आफ्नो चाहिँ सबै दर्शकहरूलाई देखाइदिनु हुनेछ एकैछिनपछि त्यसका लागि समय उपलब्ध गराउनु होला हजुरहरूले अगाडिबाट चित्र अहिले पछि धेरै पछि होइन अलिक अगाडि नै चित्र प्रदर्शनी पनि साथीहरूले गर्नुहोला चित्रको पनि हामी स्वागत गर्छौँ आज एउटा नयाँ अभियानको हामीले सुरुवात गरेका छौँ नयाँ अभियानको सुरुवात के भने सैलुङ जस्तो इतिहास बोकेको र बौद्ध धर्म हिन्दू धर्म ती धर्महरूसँग सम्बन्धित आस्था र विश्वास बोकेका जनताका हजारौँ वर्षदेखिका आस्थाहरू विश्वासहरू र इतिहासहरू बोकेको सैलुङ यसो गीत गाउँदा ओर्दा सुनिने माथि माथि सैलुङ गैमा जस्ता कहिले कहिले तर सैलुङ कहाँनिर पर्छ कस्तो छ सैलुङ भनेर त्यो प्रचारित नभइरहेको स्थिति त्यसलाई हामीले देश दुनियाँमा आजबाट सैलुङ देश दुनियाँमा प्रचारित भएको छ जानकारीमा आएको छ अब मानिसहरूको ध्यान सैलुङतिर आकर्षित भएको छ कतिवटा टेलिभिजनहरूले लाइभ प्रसारण गरिराखेका होला छ होइन साथीहरू छ सर छ लाइभ प्रसारण भइराखेको छ र आज यसरी सैलुङबाट सैलुङका कविताहरू सैलुङबाट फुकिएको जागरणको विगुल सैलुङबाट फुकिएको अग्रगामी सामाजिक परिवर्तनको शान्तिपूर्ण अभियानको यो विगुल देशका कुना कुनामा मात्रै होइन विश्वभरि यो प्रसारित भएको छ जहाँ यति बेला रात परिरहेको छ राति छ मान्छे आराम गरिरहेका होलान् भोलि बिहानै उठेर युट्युबमा हेर्छन् सैलुङ महोत्सव सैलुङ साहित्य महोत्सव साहित्य मार्फत कला मार्फत चित्रकला मार्फत आज सैलुङले आफ्नो परिचय पहिचान इतिहास अगाडि बढाएको छ हामीले सभ्यताको शैव दर्शनको शैव सभ्यताको प्रतीक स्वरूप हामीले शिवलिङ्गको शिलान्यास उद्घाटन गरेका छौँ यहाँ र यसलाई उपयुक्त स्थानमा साथीहरूले राख्नुहुनेछ यो सैलुङ डाँडामाथि थप संरचनाहरू निर्माण गर्नु उचित हुँदैन यहाँका स्थानीय बासिन्दाहरूले यहाँका स्थानीय जनप्रतिनिधि संस्थाहरूले र जनप्रतिनिधिहरूले जुन अठोट गर्नुभएको छ निर्णय गर्नुभएको छ यस डाँडामाथि चाहिँ सैलुङ डाँडामाथि अब थप कुनै पनि भौतिक संरचनाको निर्माण नगर्ने वरिपरि आसपासमा मात्रै निर्माण गर्ने यो कुरा तपाईँहरूले राम्रो निर्णय गर्नुभएको छ सैलुङलाई यथावत जोगाएर राख्नुपर्दछ यसको ऐतिहासिकता यहाँनिर छाप्रा हालेर ऐतिहासिकता हुने होइन यसलाई जस्ताको तस्तै छोडिदिएर ऐतिहासिकता हुन्छ यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई एउटा आरोग्य थलोको रूपमा जस्तो जगमान गुरुङज्यूले भर्खरै राख्नु एउटा आरोग्य थलोको रूपमा स्वास्थ्य लाभको थलोको रूपमा एउटा ध्यान केन्द्रको रूपमा यो ठाउँ हुन सक्दछ तर बासको रूपमा आवासको रूपमा यस ठाउँलाई विकास गर्नु हुँदैन आसपासमा गर्नुपर्दछ र कोही आएर ध्यान गर्न सक्दछ हेलो सर यस प्रकारले विकास गर्नुपर्दछ त्यसै गरेर हामीले अर्को देवीको शालिग पनि अनावरण गरेका छौँ र यी कुराहरूले हाम्रो
ऐतिहासिकतालाई झल्काएको छ। हाम्रो इतिहासप्रति, हाम्रो सभ्यताप्रति हामीले गर्व गरेका छौँ। हामीले काँचो भौतिकवादका मात्रै कुरा गरेका छैनौँ। काँचो भौतिकवादले कहिले कहिले अनौठा अनौठा कुरा गर्छ, त्यो होइन। भौतिकवाद उडन्ठ्याउनु कुरा होइन। संस्कृतिभन्दा विपरीतको जड मात्रै कुरा होइन। भौतिकवाद र सामाजिक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, यसले समाजलाई बुझ्ने, समाज उत्पत्तिदेखि समाज बुझ्नु पर्यो, हाम्रो सभ्यता बुझ्नु पर्यो। हाम्रो सभ्यताको इतिहास हामीले हेऱ्यौँ भने शैव दर्शनदेखि सभ्यताको सुरुवातदेखि विश्वमा, दुनियाँमा सभ्यताको सुरु यसै भूमिबाट भएको देखिन्छ। सभ्यताको सुरुवात यसै भूमिबाट भएको थियो। धरतीको यसै भूभागबाट सभ्यताको सुरुवात भएको थियो, चिन्तनको सुरुवात भएको थियो, विचारको सुरुवात भएको थियो, दर्शनको सुरुवात भएको थियो, सभ्यताको सुरुवात भएको थियो, विकासको सुरुवात भएको थियो। सभ्यताको सुरुवात भनेको त्यही हो, विकासको सुरुवात भएको थियो, चिन्तनको, कल्पनाको, परिकल्पनाको र विभिन्न आविष्कारहरू यसै भूभागबाट सुरु भएको थियो। र त्यो सुरुमा भन्ने हो भने एक ढङ्गले शैव दर्शनको रूपमा व्यवस्थित ढङ्गले अगाडि बढ्यो। त्यसलाई अलिक पछि कपिल मुनि जस्ता ऋषिहरूले, लामो समयको अन्तरालपछि कपिल मुनि जस्ता ऋषिहरूले त्यसलाई, मुनिहरूले अगाडि बढाए। त्यसपछि आफ्नो समयमा फेरि अनेक चिन्तकहरू, दार्शनिकहरू, खोज अध्ययन अनुसन्धानकर्ताहरू, प्रयोगकर्ताहरू अनेकले योगदान गरे सभ्यताको विकासमा। यसै क्रममा अनेक ऋषिमुनिहरू र पछिल्लोपल्ट आएर सिद्धार्थ गौतमले विश्वमा शान्तिको सन्देश, मानिसले दुःख पाएको छ, दुःख पाउनको कारण छ, दुःखबाट मुक्ति पाउन सकिन्छ, मुक्ति पाउने उपाय छ, यी सबै कुराहरू अगाडि सार्दै बुद्धले आफ्ना चिन्तनहरूलाई व्यवस्थित गरेर उपदेशको रूपमा अगाडि बढाए। आज हामी त्यो ठाउँमा छौँ जहाँ प्रथम बुद्ध, पञ्चम बुद्ध, सप्तम बुद्ध आदि बुद्ध, उहाँहरूको तपोभूमिहरू, ऋषि मुनिहरूको तपोभूमि, शिव पार्वतीहरूको क्रीडास्थल आदिका कुराहरू गरिरहेका छौँ। यी हाम्रा इतिहास हो। हाम्रो आज हामी जो छौँ, हाम्रा हजारौँ पुस्ता अगाडि, लाखौँ पुस्ता अगाडि कसरी, कुन अवस्थामा हामी थियौँ होला, त्यहाँबाट कसरी पुर्खाहरू हुँदै आज हामी यहाँ आइपुग्यौँ। हामीले हाम्रो उद्गम देख्यौँ। हामी कुन नदीको उद्गम कहाँनिर छ भनेर जान्दछौँ। तामाकोशीको उद्गम कहाँनिर छ, भोटेकोशीको उद्गम कहाँनिर छ, सुनकोशीको उद्गम कहाँनिर छ, दुधकोशीको उद्गम कहाँनिर छ हामी जान्दछौँ। हाम्रै उद्गम पनि कहाँबाट कसरी आयो हामीले थाहा पाउनुपर्छ। कसरी आज हामी यो मानव समाजको एउटा नदीको रूपमा बगिरहेका छौँ, त्यो हामीले थाहा पाउनुपर्छ। यसका लागि नै हामीले आज सैलुङ आउने निर्णय गरेका हौँ। र म धन्यवाद भन्न चाहन्छु मदन भण्डारी कला साहित्य प्रतिष्ठानलाई, जसले यो सबै व्यवस्थापनको अगुवाई गर्यो, व्यवस्थापनको होइन आयोजनाको अगुवाई गर्यो। र म यहाँको पालिका, सैलुङ पालिकालाई, गाउँपालिकालाई धन्यवाद भन्न चाहन्छु जसले व्यवस्थापनको काममा अगुवाई गर्यो। र त्यसै गरेर सैलुङ, दोरम्बा गाउँपालिका, मेलुङ गाउँपालिका, उहाँहरूले जुन सहयोगी हातहरू बढाउनु भयो र आज यो साहित्यिक महोत्सव, कला महोत्सव हाम्रो एक ढङ्गले भन्ने हो भने हामीले
पूर्वजहरूलाई पुर्खाहरूलाई स्मरण गरेका छौँ, हाम्रो सभ्यताका निर्माताहरूलाई स्मरण गरेका छौँ, उहाँप्रति हाम्रो कृतज्ञता हामीले जाहेर गरेका छौँ। यस ठाउँसम्म ल्याइ पुर्याउनका लागि योगदान गरे। अघि एकजनाले भन्नुभयो फोटो छैन, किनभने फोटो यो कारणले झुन्डिएर हाम्रा पूर्वजहरूको फोटो झुन्ड्याउने भित्ता कहाँ पुग्छ? कति पूर्वजको योगदान छ? हाम्रा पूर्वजहरूको फोटो झुन्ड्याउने कसैको घरमा कहाँ भित्ता पुग्छ? सजाउने कुनै ठाउँ हुँदैन हाम्रा पुर्खाहरूको योगदान। त्यसकारण हामीले समग्रमा समष्टिमा पुर्खाहरूको योगदान सम्झिनु पर्दछ, सम्मान गर्नुपर्दछ, श्रद्धा गर्नुपर्दछ। गाउँघरतिर हामी भन्छौँ नि पितृको श्राद्ध गरेको, श्राद्ध भनेको सम्झिएर उहाँहरूप्रति कृतज्ञता जाहेर गरेको हो। त्यसै गरेर आज हामी कृतज्ञता जाहेर गरिरहेका छौँ। यस सैलुङबाट, सैलुङको डाँडाबाट हाम्रा पूर्वजहरूप्रति, अग्रजहरूप्रति कृतज्ञता जाहेर गरिरहेका छौँ। आज मलाई विशेष आनन्द पनि लागेको छ। हामी मन्दिर पनि गयौँ र अरू ठाउँहरू पनि हामीले हाम्रा हिमालहरू हेऱ्यौँ, हाम्रा ताल यहाँ छन् भनेर हेऱ्यौँ। फलानु हिमाल यहाँनिर छ, यहाँनिर छिल्यो, यहाँ देखिएको छ, फलानु ठाउँ यहाँनिर पर्छ, फलानु गाउँ यहाँनिर पर्छ। यसको इतिहास यो छ, यसको पृष्ठभूमि यो छ। त्यो कुराको पनि हामीले चर्चा गऱ्यौँ र अनेक देवदेवीहरूको हामीले चर्चा गऱ्यौँ। त्यो हाम्रो इतिहास हो। हामीले इतिहासको यो गौरव, सबै देशसँग यस्तो गौरव छैन। आज धनी धनी भएका सुपर पावर, पहिलो विश्वको सबभन्दा धनी देश, सबभन्दा बलियो देश खोज्यो भने त्यो देशसँग सैलुङेश्वरीको जस्तो प्रथम बुद्ध, पञ्चम बुद्ध, सप्तम बुद्ध, पद्मसम्भवको कुरा अथवा सिद्धार्थ गौतमको कुरा, ती इतिहासहरू छैनन्। 400-500 वर्षको इतिहासहरू, यस्तो इतिहास त्यहाँ खोजेर पाइँदैन। हाम्रा जस्ता गुम्बाहरू, हाम्रा जस्ता मन्दिरहरू, हाम्रा जस्ता चैत्यहरू त्यहाँ खोजेर पाइँदैन। र त्यसको निर्माणको इतिहास, ती निर्माणको इतिहास मात्रै होइन, त्यसको अवधारणाको इतिहास, त्यस चेतनाको अवधारणाको इतिहास, त्यसका पछाडिको मूल्य मान्यताको इतिहास त्यस्ता सम्पन्न देशहरूसँग छैन। इतिहासका, सभ्यताका गरिब छ। हाम्रो देश सभ्यतामा धनी छ, इतिहासमा धनी छ, गौरव गर्न लायकका इतिहास छ। र इतिहासले बनाएको बाटो छ, त्यो बाटो, त्यसलाई हामी एउटा इतिहास भन्ने गर्छौँ, एउटा सभ्यताको बाटो भन्ने गर्छौँ, हाम्रो विकासको बाटो भन्ने गर्छौँ। र आज हामी आइपुगेका छौँ। यहाँ हामी आज आएको, यस ठाउँमा हामी जम्मा भएको पूर्वजहरूप्रति कृतज्ञता जाहेर गर्न हो, हाम्रो इतिहास स्मरण गर्न हो, हाम्रो सभ्यता स्मरण गर्न हो। तर सभ्यताको गुणगान मात्रै गरेर हाम्रो भावी सन्तति पालिँदैन, हामी दुनियाँमा प्रतिस्पर्धा गर्न लायक हुँदैनौँ। त्यसकारण इतिहास सम्झन सँगसँगै, पुर्खाप्रति कृतज्ञ हुन सँगसँगै भावी पिँढीप्रति, भावी पुस्ताप्रति हामी सजग हुनुपर्दछ। त्यसकारण हामीले हाम्रो देशको विकास गर्नुपर्छ, हाम्रो देशमा बाटा बनाउनुपर्छ। उहिले सैलुङमा आउनका लागि साह्रै गाह्रो थियो होला, धेरै दिन लाग्थ्यो काठमाडौँबाट पनि। कहाँबाट आउने हो त्यो संसारको समय लाग्थ्यो। आज अघि बिहान हामी काठमाडौँबाट हिँड्यौँ हेलिकप्टरबाट र मन्दिर पनि पुग्यौँ। पल्ला डाँडामा मन्दिर पुग्यौँ, ओल्ला डाँडामा सैलुङ पनि आयौँ। एकछिनमा काठमाडौँ फर्केछौँ। हिजो काठमाडौँबाट आएका साथीहरू कविता पनि लेख्दै, गीत पनि लेख्दै, भाका पनि हाल्दै उहाँहरू
अनेक रचनाहरू गर्दै यस ठाउँमा आइपुग्नुभयो र अब बिस्तारै उहाँहरू फर्किनुहुन्छ। अर्थात् अहिलेको जमाना धेरै सजिलो भएको छ, तर सजिलो बनाउने क्रम पुरा भएको छैन। जस्तो जगमान गुरुङज्यूले भन्नुभयो, पारी मन्दिरमा जाने बाटो केबल कार बन्यो, ठुलो कुरा भयो। केबल कार नभन्दा कसरी चढ्नु होला? त्यहाँ त जवान बाहेक च्याङ्गा र मैसेन त चढ्थे होला, बुढाबुढीको त चढ्ने चान्सै छैन। त्यसो भएर केबल कार बन्यो, अलिकति सम्भव भयो जान। अब त्यहाँ ढुङ्गा छापेर मान्यजीहरूले सुनिराख्नु भएको छ होइन? यहाँका जनप्रतिनिधिहरूले सुनिराख्नु भएको छ होइन? यति ढुङ्गा छाप्नका लागि चाहिँ मैले बल लाउनु पर्दैन, यीका साथीहरूले सुने पुग्छ भन्ने मलाई लाग्छ। यति ढुङ्गा छाप्नु, केबल कारबाट माथि मन्दिरसम्म जानका लागि ढुङ्गा छापेर राम्रो सिडी बनाउने, बिचमा अलिकति बिचमा आराम गर्नका लागि, वरिपरि हेर्नका लागि, बुढाबुढीले थकाइ लाग्यो हिँड्न सकिनँ भन्न नपरोस्, यसो उतापट्टि हिमाल हेरेर त्यो हिमाल गौरीशङ्कर छोरोल्पा कहाँनिर पऱ्यो अरे त्यो डाँडापट्टितिर होइन भनेर भन्न सकियोस्। त्यस्तो चौतारी पनि बनाइदिने, ताकि आराम गर्दै भूगोलको पनि जानकारी लिने, आराम पनि गर्ने त्यो स्थिति बनाउने। त्यसकारण विकासका कामहरूलाई हामीहरूले अगाडि लानुपर्छ। अर्को कुरा, विकास गर्नका लागि मैले सैलुङमा आएर कुनै राजनीतिक भाषण गरिरहनु छैन, गर्दिनँ पनि। यहाँबाट कुनै राजनीति भन्नै मन छैन मलाई। तपाईँहरूले राजनीति बुझ्न बाँकी नै छैन, अब मैले किन भनिरहने? भोट कहाँ हाल्नुपर्छ भन्नुपर्छ र मैले पर्छ, सबैलाई थाहा छ। भोट कहाँ हाल्नुपर्छ, के चिन्हमा भोट हाल्नुपर्छ सबैलाई थाहा छ। मैले किन भनिरहनुपर्छ? कन्ठ भइसक्यो कतिपल्ट भोट हालेको। अब झन् साह्रो धेरै भोट कहाँ हाल्नुपर्छ सबैलाई थाहा छ। म यतापट्टि भोटको कुरा धेरै गरिरहन चाहन्छु। म के भन्न चाहन्छु भने देशको विकास हुनुपर्दछ, विकासको अभियान चलाउनु पर्दछ र हाम्रो देशलाई दुनियाँको अहिले पनि गरिब देश भनेर नेपाल चिनिन्छ। नेपाल गरिब भनेर चिन्ने होइन, समृद्ध भनेर चिन्नुपर्छ। हामीसँग हिमाल छन्, हामीसँग पहाड छन्, हामीसँग भावर प्रदेश छ, भावर भूभाग छ, तराई छ। यो सानो कुरा होइन। हामीसँग हिमतालहरू छन्, हामीसँग छरा झरनाहरू छन्, खोलाहरू छन्, नदी नालाहरू छन्, अनेक ताल तलैयाहरू छन्, खोला खोल्सीहरू छन्। यी सानो कुरा हो। हाम्रो देश यो दुबो जुन हामी डाँडाभरि दुबो देख्छौँ, यो दुबो, यो झार कसैले लगाएको झार होइन, आफै उम्रिएर कस्तो ढपक्क गलैँचा ओछ्याए जस्तो छ। कस्तो छ प्रकृति, सिँगार्न कति जानेको हेर्नुहोस् त। गलैँचा हाम्रो दिदीबहिनीहरूले बनेको गलैँचा, खैरो गलैँचा ओछ्याए जस्तो छैन, हेर्नुहोस् त कसरी जान्दछ हाम्रो प्रकृतिले। अलिक तल सहन सक्ने वातावरणमा रुख बिरुवाहरू छन्, अलिक तल झन् उर्वरता छ। यो देख्दाखेरि यसो देखिन्छ, तर यहाँ पानी परेपछि यस मुनि जान्छ पानी, चट्टानहरूमा पानी सोसिन्छ, चट्टानका पत्रमा पानी बस्छ। त्यो एउटा ठुलो विशाल स्टोरको रूपमा त्यो चट्टानका पत्रमा बस्छ, पानीको मूल फुटेर आउँछ। यस्तो सम्पदा हामीसँग छ। हामी गरिब हुनुपर्ने कारण छैन, हामीसँग खनिज तत्त्वहरू छन्, सबै चिज छ, जमिन छ, जल छ, आवश्यकता अनुसार उर्वरता छ। हाम्रो जमिन मरुभूमिको मृत जमिन होइन, यो हाम्रो जमिन जीवित जमिन छ। हाम्रो माटो जिउँदो माटो छ,
जहाँबाट जीवन पैदा हुन्छ। हाम्रो पानी जीवित पानी छ जहाँबाट जीवन पैदा हुन्छ। हाम्रो हावा जीवित हावा छ। यो मरुभूमिको तातो 50 डिग्रीभन्दा माथिको सेल्सियसको लु होइन, यहाँको शीतल हावा छ। यस्तो देश गरिब हुन सक्ने देश, गरिब हुन मिल्ने देश होइन। तर यहाँ यो देशलाई सम्पन्न बनाउनु पर्छ भन्ने सङ्कल्प गर्ने र जनतालाई लिड गर्ने मान्छे भएन, जनतालाई बाटो देखाउने र अगाडि बढाउने मान्छे भएन। त्यसकारण यसमा प्राय अहिलेको सरकार जस्तै भने, अहिलेको सरकार जस्ता सरकार बनेपछि देश हालत के हुन्छ? अहिले अर्थतन्त्र ध्वस्त भइसक्यो। अहिले यो सरकार गइहाल्यो भने 2-3 वर्ष अर्थतन्त्रलाई फेरि पहिलाको बिरुवामा पानी हालेर जसरी केही समय लाग्छ त्यो तङ्ग्रिन, झरेका पातहरू फेरि पलाउन तङ्ग्रिन समय लाग्छ, त्यसै गरी तङ्ग्रिन देशलाई समय लाग्ने अवस्था अहिले भइसक्यो। अझै यो सरकार रह्यो भने के होला? एमालेलाई सरकार चाहिएको होइन, तर एमाले स्थानीय तहहरूमा जित्नै पर्ने आवश्यकता छ देशका लागि, देश बनाउनका लागि। मैले हेलिकप्टरबाट हेर्दै आएँ, गाउँमा जाने आज बाटा बनेका छन्। कहिलेबाट बाटा बन्न सुरु भयो भन्दा 51 सालमा एमालेको सरकार अल्पमतको बनेपछि आफ्नो गाउँ आफै बनाऊ भनेर त्यस सरकारले जब रकम गाउँमा पठाउन थाल्यो, त्यस रकमबाट हाम्रो ठाउँ हामीले बनाउनु पर्छ भन्ने आफ्नो गाउँ आफै बनाऊबाट हामीले सुरु गरेको। गाउँमा बाटा बने, गाउँमा स्कुल, छाना, अस्पताल, अनेक चिजको सुरुवात भयो। आवागमनको सुरुवात भयो, यातायातको सुरुवात भयो। ठाउँहरू, दुर्गम ठाउँहरू सुगम बने, अशिक्षित ठाउँहरू शिक्षित बने, अविकसित ठाउँहरू विकसित बन्दै आए एमालेको समयदेखि। त्यसपछि नेकपा एमाले अहिले समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षालाई आफ्नो मूल मन्त्र बनाएको छ, आफ्नो गन्तव्य बनाएको छ। हो त्यो प्राप्त गर्न र नेपाली जनतालाई दुखी नेपाली होइन, सुखी नेपाली बनाऊ। बालबालिकादेखि बच्चीदेखि लिएर ज्येष्ठ नागरिकहरूसम्मलाई सुखी नेपाली बनाउन हरेक नागरिकलाई समृद्धि, सुविधा सहितको समृद्धि र सबैलाई सामाजिक न्याय र समानता सहित, केही मान्छेहरू धनी हुने, अरू सबै गरिब हुने, अनि प्रति व्यक्ति आए र सरदर आए, यस्ता कुराहरूले देशको अर्थतन्त्र माथि देखिने, तर मान्छे गरिबको गरिब रहने प्रणाली होइन। सम्पूर्ण नेपाली समृद्ध हुनुपर्दछ, सिङ्गै देश समृद्ध हुनुपर्दछ। दुर्गम ठाउँ पनि दुर्गमतालाई सुगमतामा बदलेर दुर्गमता अनुसारको त्यहाँ विकास हुनुपर्दछ, त्यहाँ समृद्धि छाउनुपर्दछ। गरिब कुनै ठाउँ पनि हुँदैन, सबै ठाउँ धनी हुन सक्दछ, ठाउँ अनुसार, परिस्थिति र परिवेश अनुसार। अवश्य हो, अघि हामीले कुनै गाउँमा खाना खायौँ, त्यो गाउँमा पानी चिसो हुनु स्वाभाविक हो। मधेसमा पानी अलिक तातो हुन्छ, त्यो गाउँमा पानी चिसो हुन्छ। हिउँबाट आएको पानी, चट्टानबाट, त्यत्रो उचाइबाट आएको पानी चिसो हुन्छ। विशेषताहरू हुन्छन् आफ्ना ठाउँका, त्यो विशेषता अनुसारको विकास गर्न सकिन्छ र देशको सबै भागलाई विकसित गर्न सकिन्छ ठाउँ अनुसार। हामीलाई सबै भाग चाहिन्छ। हुम्ला विकास हुनसक्छ, जुम्ला विकास हुनसक्छ, डोल्पा र मुगु विकास हुन सक्दछ, विकास नहुने होइन। दार्चुला विकास हुनसक्छ, बझाङ विकास हुनसक्छ, बाजुरा विकास हुनसक्छ, जाजरकोट विकास हुनसक्छ, सोलु विकास हुनसक्छ। पासाङ लामो गाउँपालिका आफ्नो ठाउँ अनुसार संसारको सबभन्दा अग्लो गाउँपालिका हो, यससँग जोडिएको छ। र यो विकास त्यस ठाउँ अनुसारको विकास जहाँ पनि हुन सक्दछ। र हामीले यो सैलुङमा आएर हामी किन भनिरहेका छौँ भने सैलुङबाट देखिने, सैलुङ दोरम्बा होस् अथवा सैलुङबाट देखिने सैलुङ पालिका होस् कि सैलुङबाट देखिने यो दोलखा जिल्ला होस् कि अथवा
मेलुङ पालिका समेत अथवा रामेछाप होस्, यी जिल्लाहरू सैलुङबाट हेर्दा विकसित देखिनुपर्छ। आनन्दको त्यो अनुभूति हुनुपर्दछ। यहाँका बासिन्दा खाना लाउनको समस्याबाट, बस्ने आवासको समस्याबाट मुक्त भएका छन्। त्यसै कारण हामीले फुसका छानालाई टिनका छाना बनाउने अभियान सञ्चालन गर्यौँ। नेपाली बालबालिकाहरूलाई समयमै निःशुल्क पुस्तक पाठ्य सामग्रीहरू उपलब्ध गराउने त्यो व्यवस्था गर्यौँ। उस्तै ठाउँहरूमा आवश्यक परेका ठाउँहरूमा खाजा भत्ता समेतको व्यवस्था गर्यौँ। अस्पतालहरूको व्यवस्था गर्यौँ। एकैपल्ट हामीले 396वटा, एकै दिन हामीले 396वटा अस्पताल शिलान्यास गऱ्यौँ जो अहिले निर्माण भइरहेका छन्। एकै दिन हामीले हरेक पालिकाको सदरमुकाम जोड्ने, दुर्गम होस् कि सुगम, हरेक पालिकाको सदरमुकाम जोड्ने बाटो बन्नै पर्छ 2 वर्षभित्र भनेर 210वटा एकपल्ट गऱ्यौँ र त्यसै दिन कति अरू पनि बाटाहरू शिलान्यास गऱ्यौँ। एकै ठाउँबाट गरेको एकै दिन 210वटा बाटाको पनि शिलान्यास गऱ्यौँ। आज ती बाटाहरू पोहोर परारदेखि हामीले राखेका बाटाहरू, तिनको बजेट कटौती भएको छ, ती आयोजनाहरू खारेज भएका छन्। दुःख हो। विकासका लागि अहिलेको सरकार होइन, यो त गठबन्धनको सरकार हो, यो जनताको सरकार होइन। हामीले अब जनताको सरकार बनाउनु छ, विकासका लागि सरकार बनाउनु छ र अगाडि देशलाई बढाउनु छ। मैले इतिहासको कुरा बताएँ, आजको वर्तमान अवस्थाको कुरा यहाँहरूसँग राखेँ र हाम्रो भविष्य हामीले बनाउने हो, हामीले बनाउनु पर्छ। त्यसकारण यस ठाउँको पर्यटनको विकास, यस देशमा पर्यटनको विकास यसै गरेर गर्ने। हाम्रा ठाउँहरूको महत्त्व, परिचय, पहिचान हामीले सबैमा पुर्याउने हो। अब विदेशीहरू पनि नेपाल आए, सैलुङ आएनन् भने नेपाल के देखे? त्यसकारण विदेशीहरूलाई हामीले भन्नुपर्छ, नेपाल आयौ सैलुङ देखेनौ, के देखेर गयो? त्यसकारण नेपाल आयौ भने काठमाडौँ खाल्डो हेरेर हुँदैन, सैलुङ जाऊ, गाडी चढेर जाऊ, अलिकति ट्रेकिङ, अलिकति हाइकिङ, अलिकति बाइकिङ के गर्नुपर्छ गरेर जाऊ। नेपालको अलिकति भूगोल बुझ, इतिहास बुझ। यहाँ भूगोल मात्रै बुझिँदैन, इतिहास पनि बुझिन्छ। यो डाँडो अग्लो मात्रै होइन, यहाँ यसको इतिहास, यसको महत्त्व, यसको पौराणिकता यो पनि अग्लो छ। त्यसकारण यस सैलुङको उचाइ बढाउनका लागि यसको विकास आफ्नै पाराको हुन्छ। यसको विकास काठमाडौँको विकास र यसको विकास मिल्दैन। सैलुङको विकास आफ्नै पाराको हुन्छ, यसको सुरक्षा सहितको विकास हुन्छ। त्यसर्थ अब आज जुन कामहरू यहाँ गरिए, हाम्रा साहित्यकार साथीहरू आउनुभयो। लामो लामो साहित्य प्रस्तुत गर्ने समय पनि हामीले हुँदैन। हामीले यहाँ झाँकीहरू हेऱ्यौँ। झाँकीका निम्ति म झाँकीवाला साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अरू साथीहरूले काठमाडौँदेखि, देशका विभिन्न भागदेखि, कसैले इलामदेखि आएर कविता सुनाउनु, कसैले इलामदेखिको सोलिडारिटी प्रदर्शन गर्नुभयो, ऐक्यबद्धता प्रदर्शन गर्नुभयो, कसैले यहाँ जगमान गुरुङजी पश्चिमबाट आउनुभएको छ, अरू थुप्रै साथीहरू देशका विभिन्न भागबाट आउनुभएको छ। यो ज्यादै खुसीको कुरा हो। एकैचोटि अब राष्ट्रिय स्तरमा सैलुङको तरङ्ग प्रसारित भएको छ। यो खुसीलाई हामीले निरन्तरता दिनुपर्छ। म यहाँ आउँदाखेरि खास गरेर मलाई, हाम्रो टोलीलाई यहाँका पार्टीहरूले, यहाँका जनप्रतिनिधिहरूले, यहाँका समाजसेवीहरूले, यहाँका कलाकारहरूले र यहाँका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले जुन आत्मीयता, जुन स्नेह, जुन माया, ममता देखाउनुभयो, त्यसका लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले उपहार हामीलाई दिनुभएको छ। उपहार त मैले एउटा उपहार त यहाँ टाउकामा लाएको छु।
यो टोपी लगाएपछि अलिकति सेलो गाउँ जस्तो लागेर आउँदो रहेछ। डम्फु बजाउँ जस्तो पनि भएर आउँदो रहेछ। अलिकति नाचौँ सेलोमा जस्तो पनि हुँदो रहेछ। तर अब अहिले समय छैन। त्यसकारण यो सैलुङमा आएको पहिलोपल्ट हो, अन्तिमपल्ट होइन। तपाईँहरूलाई म बताउन चाहन्छु, यो अन्तिमपल्ट हो। फेरि पनि सैलुङ आइन्छ। फेरि पनि हामी देशका विभिन्न भागमा जान्छौँ। विभिन्न भागको त्यहाँको ऐतिहासिकता, पौराणिकता, त्यहाँको सभ्यता, त्यहाँको इतिहास, त्यसले बोकेको, त्यसले देखाएको, त्यसले कोरेको हाम्रो लामो बाटो। हामी गुफाबाट निस्किएर आजका पक्की घरहरूसम्म पुगेका छौँ। हामी मुखका सुसेलीबाट बोल्ने ठाउँबाट आज मोबाइलमा बोल्ने ठाउँसम्म पुगेका छौँ। यति गुफादेखि लिएर घरसम्मको, महलसम्मको बाटो यसो चित्र र इसाराबाट सङ्केत गर्ने जमानादेखि आजसम्मको यहाँसम्मको बाटो, यो बाटो कति लामो, कत्रो, त्यो कुरा पनि यी कुराहरूले हामीलाई सम्झाउँछ। त्यसै कारण हामी यसको खोजी पनि गर्दै यस बाटोलाई अगाडि निरन्तरता कसरी दिने, यसको सुरक्षा र सम्मान कसरी गर्ने र अगाडिका दिनहरूलाई अब अरू विकसित सभ्यताको मुहान भएको यो देश, त्यो मुहानबाट निस्किएको नदी चाहिँ मौलाउन नसक्ने हुँदैन। यो समृद्ध हुन्छ, यसलाई समृद्ध बनाउनुपर्छ। यही सन्देश बोकेर हामी यहाँ आएका हौँ। म पनि यहाँ त्यसै कारण आएको हुँ। यहाँहरूले दिएको आत्मीयता, स्नेह, सद्भावप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब धेरै समय नलियो, हामीलाई काठमाडौँ फर्किनु छ। त्यसकारण हामी समय नलिएर अरू कार्यक्रमहरू त सायद चल्दै गर्छन्। साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि हाम्रो भेट हुनेछ। सैलुङेमा भेट हुनेछ, रामेछापमा भेट हुनेछ, दोरम्बामा भेट हुनेछ, मन्थलीमा भेट हुनेछ, काभ्रेमा भेट हुनेछ, यता चुचुरेतिर भेट हुनेछ, ठोसेमा भेट हुनेछ, यता जिरीमा भेट हुनेछ, मुडेमा भेट हुनेछ, सबैतिर भेट हुँदै जानेछ। त्यसकारण फेरि भेट्ने बाचा कबुलका साथ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैको स्वास्थ्य राम्रो होस्, यहाँहरूमा उन्नति प्रगति होस्। धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। भव्य कला यही प्रकृतिमा समृद्ध नेपालको यस्तो सुन्दर दृश्यले हृदयमा आश्चर्य मान्दैनको। धन्यवाद।